एमाले काङ्ग्रेसभन्दा 118 स्थान पछाडि, माओवादी केन्द्रभन्दा 70 स्थान अगाडि। पोखरामा निवर्तमान मेयरकै ओडामा एमाले पराजित, जताततै डरलाग्दो हार। एमालेमा मच्चियो हैलाखैला। मधेसमा केपी शर्मा ओलीको मिसन सफल, 5औं स्थानबाट दोस्रो दलतर्फ उक्लिँदै एमाले। काठमाडौँ महानगरमा केशव स्थापित बालिन शाहभन्दा 15,435 मतले पछाडि, कुन दलले कति लिए यसबारे पुरा जानकारी। बुटवलको मेयरमा खेलराज रेग्मी निर्वाचित, 25 वर्षपछि काङ्ग्रेसको पुनरागमन। मतपरिणाम सुनाउँदा त्रुटि भएपछि रौतहटको गजुरामा मतगणना स्थगित। लुम्बिनीमा काङ्ग्रेस पहिलो, माओवादी केन्द्र दोस्रो, कसले कहाँ पालिका जिते यसबारे पुरा जानकारी। स्वतन्त्रबाट वडा अध्यक्ष जितेका शर्मा एमालेमै फर्किए। भरतपुर महानगरपालिकामा 76,566 मतगणना, कसको धेरै यसबारे पुरा जानकारी। काठमाडौँमा 51% मतगणना गर्न बाँकी, बालेन शाहको निरन्तर अग्रता। एमालेको पत्ता साफ हुने पक्का। काठमाडौँ 11मा सिर्जनाको अग्रता, बालेन दोस्रो स्थानमा। पोखरामा एकीकृत समाजवादीका आचार्य एमालेका थापाभन्दा 3,277 मतले अगाडि। काङ्ग्रेसले 300 नगाउँदा एमाले 200 नजिक। कर्णालीमा गठबन्धनले काङ्ग्रेसलाई फलिपाप, एमालेलाई निकै ठुलो धक्का। नेकपा यस भने शून्य। गठबन्धन सफल भयो, सङ्घीय निर्वाचनसम्म नै जान्छौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। 690वटा पालिकाको मतपरिणाम सार्वजनिक, कुन दलले कति जिते यसबारे पुरा जानकारी। सांसदबाट राजीनामा दिएका 1 जनाको हार, 2 जना कठिन सङ्घर्षमा। पोखरामा निवर्तमान मेयरकै ओडामा एमाले पराजित। मेयर बन्न सांसदबाट राजीनामा दिएकाहरूको भयो हरिबिजोग। जेलभित्रैबाट रेशम चौधरीको परिकल्पना पुरा, 5 महिना अघि मात्रै जन्मिएको दल जिल्लाकै पहिलो बन्दै। मधेसमा केपी शर्मा ओलीको मिसन सफल, 5औं स्थानबाट दोस्रो दलतर्फ उक्लिँदै। मधेसवादी दललाई मधेसमै निकै ठुलो धक्का। र चितवन, पोखरा र काठमाडौँमा नेकपा एमालेको पत्ता साफ हुने पक्का। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, बुटवल उपमहानगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसका उम्मेद्वार खेलराज पाण्डेले फराकिलो मतान्तरले जित हासिल गरेका छन्। 2074को निर्वाचनमा एमालेका शिवराज सुवेदीसँग पराजित भएका पाण्डेले यसपटक एमालेका बाबुराम भट्टराईलाई 7,533 मतान्तरले पराजित गरेका हुन्। पाण्डेले 30,130 मत पाएर निर्वाचित हुँदा एमालेका भट्टराईले 22,597 मत पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, अन्ततः नेपाली काङ्ग्रेसले 25 वर्षपछि पुनरागमन गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकामा 76,566 मतगणना भएको छ। स्थानीय तह निर्वाचन अन्तर्गत चितवनको भरतपुर महानगरपालिकामा 76,566 मतगणना गरिएको छ। पछिल्लो मतपरिणाम अनुसार सत्तारूढ दल गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रकी मेयरकी उम्मेद्वार रेणु दाहालले निकटम प्रतिस्पर्धीलाई फराकिलो मतान्तरले पछाडि छाडेकी छिन्। रेणु दाहालले 29,675 मत पाएकी छिन्। नेकपा एमालेका उम्मेद्वार विजय सुवेदी 23,861 मत ल्याएका छन्। रेणु दाहाल विजयभन्दा 5,814 मतान्तरले अगाडि रहेकी छिन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 10,424 मत प्राप्त गरेका छन् भने भरतपुरमा 1,27,000 भन्दा बढी मत खसेको जानकारी प्राप्त भएको छ। यस्तै उपमेयरमा काङ्ग्रेसका चित्रसेन अधिकारीले 32,000 मत पाउँदा राप्रपाका उम्मेद्वार हिमाला गुरुङले 18,494 मत प्राप्त गरेकी छिन्। अहिले वडा नम्बर 15 र 16 को मतगणना भइरहेको छ। दुवै वडा काङ्ग्रेसका उम्मेद्वारको अग्रता रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकामा 51% मत गन्न बाँकी रहँदा पनि स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले निरन्तर अग्रता कायम गरेका छन्। लौरो चुनाव चिन्हबाट स्वतन्त्र उम्मेद्वार भएका बालेन्द्र शाहले निकटम प्रतिस्पर्धी नेकपा एमालेका केशव स्थापितलाई
15,805 मतले पछाडि पारेका छन्। पछाडि पार्दै बालेन्द्र शाहले 35,130 मत प्राप्त गरिसकेका छन्। महानगरमा कुल 1,79,400 मत खसेको थियो। शनिबार अपराह्न 2:30 बजेसम्म 93,647 मत मात्रै गणना भएको निर्वाचन आयोगले जानकारी दिएको छ। यसअघिको निर्वाचनमा एमालेको पकड क्षेत्र मानिएका वडाहरूमा मतगणना जारी छ। अझै 97,539 मतगणना गर्न बाँकी रहेको छ। 9, 10, 11, 24, 25, 26, 27 र 31 वडामा मतगणना जारी छ, जसमध्ये 10 र 11 नम्बर वडामा काङ्ग्रेसको पकड भएको क्षेत्र मानिएको छ। दर्शकबिन, काठमाडौँको महानगरपालिका वडा नम्बर 11 मा 5 दलीय गठबन्धनका तर्फबाट काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले अग्रता लिएकी छिन्। शनिबार दिउँसोको मतगणनामा 300 मत गनिसकेको अवस्थामा सिर्जना सिंहले 98 मत प्राप्त गरेकी छिन्। सिंहलाई स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले पछाडि रहेका छन्। उनले 69 मत प्राप्त गरेका हुन्। त्यस्तै एमाले उम्मेद्वार केशव स्थापितले तेस्रो स्थानमा छन्। उनले 55 मत पाएका छन्। अहिलेसम्म काठमाडौँका विभिन्न स्थानमा मतगणना भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता पोखरा महानगरपालिकाको मेयर पदमा गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका धनराज आचार्यको अग्रता कायमै रहेको छ। आचार्य नेकपा एमालेका उम्मेद्वार कृष्ण थापाभन्दा 3,277 मतले अगाडि छन्। 85,058 मतगणना हुँदा आचार्यले 34,259 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ भने थापाले 30,982 मत ल्याएर आचार्यलाई पछाडि रहेको जानकारी प्राप्त भएको हो। थापाले आचार्यसँगको दूरी घटाउँदै लिएका छन्। पोखराको उपमेयरमा भने एमाले अगाडि छ। नेकपा एमालेकी उम्मेद्वार मन्जुदेवी गुरुङले 35,268 मत ल्याउँदा काङ्ग्रेसकी उम्मेद्वार कपिला राणा भाटले 34,796 मत ल्याएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, वैशाख 30 गते भएको 753 स्थानीय तहमध्ये 691 स्थानीय तहको मतपरिणाम सार्वजनिक भएको छ। सार्वजनिक मतपरिणामले नेपाली काङ्ग्रेस सबैभन्दा धेरै स्थान तह जितेर पहिलो पार्टी बनेको छ भने अघिल्लो निर्वाचनमा 294 स्थानीय तह जितेर पहिलो पार्टी बनेको नेकपा एमाले अहिले 188 स्थानमा जितेर दोस्रो स्थानमा खुम्चिएको छ। अघिल्लो पटक 266 स्थान तह जितेर दोस्रो पार्टी भएको नेपाली काङ्ग्रेस यसपटक भने 308 स्थानीय तह जितेर पहिलो पार्टी बनेको छ। अझै पनि 62 स्थानीय तहको मतपरिणाम आउन बाँकी छ। तर पहिलो र दोस्रोमा काङ्ग्रेस र एमालेको स्थानमा परिवर्तन आउने सम्भव अवस्था छैन भने विगत चुनावमा 106 स्थानीय तह जितेको नेकपा माओवादी केन्द्र 62 स्थानीय तहको परिणाम आउन बाँकी रहँदै 118 स्थानीय तह जितेर तेस्रो स्थान सुरक्षित गरेको छ। चौथो स्थानमा जनता समाजवादी पार्टी छ। उसले अहिलेसम्म 27 स्थानीय तह जितिसकेको छ भने एमालेबाट फुटेर भर्खरै बनेको नेकपा एकीकृत समाजवादी पार्टीले 21 स्थानीय तह जितेर 5औं स्थान सुरक्षित गरेको छ। यसैबीच लोकतान्त्रिक समाजवादी पार्टी भने 9 स्थानीय तह जितेर 6औं स्थानमा आफ्नो स्थान सुरक्षित गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकामा मेयर पदका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 33,624 मत पाएका छन्। यो सँगै उनको जित सुनिश्चित जस्तै भएको बताइएको छ। मेयर पदका उम्मेद्वार नेकपा एमालेका केशव स्थापितले 18,189 मत प्राप्त गरेका छन्। पछिल्लो मतपरिणाम अनुसार काठमाडौँ महानगरमा 91,972 मत गन्दा स्थापित बालेनभन्दा 15,435 मतले पछाडि भएपछि बालेन शाहको दर्शकबिन यति बेला जित निश्चित भएको कतिपयले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रदेश सांसदबाट राजीनामा दिएर 3 जना नेता स्थानीय तह निर्वाचनमा लडिरहेकोमा यति बेला उनीहरूलाई हम्मे परेको छ। करोडौं बजेट परिचालन गर्न पाइने र जनतासँग नजिक भएर काम गर्न पाइने भएका कारण सहजै राजीनामा दिएर स्थानीय तह निर्वाचनमा लड्ने नेताहरू हुन् काजीमान कागते, विजय सुवेदी र कृष्ण थापा। यी 3 जना नेता नेकपा एमालेका हुन् भने कागते इलामेको सूर्योदय नगरपालिकाको प्रमुख पदका लागि प्रतिस्पर्धामा उत्रिएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता समेत रहेका पूर्व प्रधानमन्त्री झलनाथ खनालको गृहपालिका पनि यही हो भने कागते खनालकै पार्टीका नेता रणबहादुर राईबाट पराजित भएका छन्। निवर्तमान अधिकृतको कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार राईले 12,431 मत प्राप्त गरी पराजित भएका छन्। कागतेले
10,579 मत प्राप्त गरेका हुन्। राईको जितले सांसद पदबाट राजीनामा दिएर सूर्योदय नगरपालिकाको नेतृत्व गर्ने कागतेको चाहना अधुरै रहेको छ। दर्शकबिन यसैबीच यता अर्का सांसद विजय सुवेदीको पनि भरतपुर महानगरपालिकामा हारको सम्भावना बढ्दै गएको छ। शनिबार बिहानको मतपरिणामलाई आधार मान्दा उनका प्रतिस्पर्धी रेणु दाहाल 5,518 मतले अगाडि छिन्। रेणु दाहाल 28,608 मत र सुवेदीले 23,090 मत प्राप्त गरेपछि उनलाई लाजको मर्नु भएको छ।